So hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Sewingsky Francis, the designer's destination. Okay guys, so आजको भिडियो पनि एकदम इन्ट्रेस्टिङ हुनेछ एज युजुअल, किनभने आज म तपाईहरुलाई एउटा सिम्पल तरिकाले अनि लेट मी टेल यु one thing. This is specially for kids. Okay, जसलाई चाहिँ ड्राइङ सिक्नु मन छ उसको लागि हो, नानीहरुको लागि. ओके, स्पेशली फर किड्स. अनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, शेयर एन्ड कमेन्ट. एन्ड गाइज, थ्याङ्क यू सो मच फर योर लभ एन्ड सपोर्ट. नाउ विदाउट एनी ड्यू, लेट्स गेट स्टार्टेड. सो आजको भिडियो सुरु गर्नुभन्दा पहिला जसले मलाई टिकटकबाट हेरेर मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ उनीहरूलाई थ्याङ्क यू सो मच. म फ्युचरमा यस्तो इन्ट्रेस्टिङ भिडियोहरू अझै पनि ल्याउने छु. सो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ. अनि मेरो फ्रेन्ड्स, मेरो जति पनि चिनाजानाहरू छ उनीहरूले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ. सो तिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ. ओके, सो गाइज, now I'm going to do my actual work. Okay, so आजको क्लास सुरु गर्नुभन्दा पहिला तपाईले स्याटरडेको भिडियोमा गाइज विकेन्ड जुन चाहिँ स्पेशल भिडियो हुन्छ त्यसमा तपाईले धेरै माया देखाउनु भएको छ. सो थ्याङ्क यू सो मच. ओके, अब म यो सिजन छिटै नै एन्ड अप गर्छु. त्यसपछि म सिजन 2 लिएर आउँछु. सिजन 2 मा चाहिँ अझै इन्ट्रेस्टिङ गेमहरू. ओके, सो सिजन 2 को लागि पनि तपाईँ वेट गर्नु होला. ओके, सो यो सिजन अब एन्ड हुनु आँटेको छ. ओके, सो गाइज, अब सिजन 2 मा चाहिँ अझै एक्साइटमेन्ट, फुल अफ एक्साइटमेन्ट होइन, फुल अफ फन, फुल अफ गेम्स, म अझै धेरै धेरै राम्रो राम्रो कुराहरू लिएर आउने छु. सो त्यसको लागि गाइज मेरो च्यानल हेर्दै गर्नु होला. ओके, सो अब बेसी बकवास नगरेर लेट्स स्टार्ट द भिडियो. हेर्दै तपाईहरुले के गर्ने, आँखा बनाइदिने. ओके, यसरी आँखा बनाइदिने, पहिल्यै आँखा बनाउने. ओके, त्यसपछि यस्तो गरिदिने, हेर्नुहोस् त. ओके, अनि यहाँ चाहिँ ब्ल्याक लगाइदिने. ओके गाइस, सो अब यसको टाउको अलरेडी बनिसकेको छ. अब के गर्ने, अब टाउकोदेखि यसलाई हल्का यहाँबाट यसको यहाँनिर क्लोज गरिदिने. ओके, सो यसरी क्लोज गरिसकेपछि अब यहाँनिर मुख बनाइदिने यसरी. ओके, सो यति बनाइसकेपछि अब तपाईँले यसको बडी बनाउनुपर्छ.
सो अब यसलाई म के गर्छु, यसलाई म हाइलाइट गर्छु ब्ल्याक मार्करले। ओके, सो आजको भिडियोमा म तपाईँलाई यो सिकाएको छु। ओके फ्रेस। ओके, अब नेक्स्ट अपकमिङ भिडियोजमा म तपाईँलाई क्राफ्टहरू अनि धेरै धेरै कुराहरू छ गाइस सिकाउनु पर्ने, अनि तपाईँले पनि सिक्नुपर्ने, अनि मैले आफै पनि सिक्नुपर्ने। ओके, सो यो छ मेरो आजको भिडियो। ओके, सो अब नेक्स्ट भिडियोमा म तपाईँलाई अरू कुनै टपिक लिएर आउँछु। सो एन्ड एज यु अल नो माई च्यानल इज अल अबाउट फेसन डिजाइनिङ, बुटिक, आर्ट एन्ड क्राफ्ट, अनबक्सिङ, रिभ्युज, ब्लगिङ एन्ड अल। So please subscribe my channel for all this video in one channel. Okay, fashion show पनि हुन आँटेको छ। सो त्यो फेसन सोको पनि म ब्लग तपाईँलाई देखाउँछु। ओके, सो त्यसको लागि पनि पर्खिँदै गर्नु होला, अनि यो स्याटरडेको भिडियोको लागि पनि पर्खिनु होला, किनभने यो स्याटरडे पनि एउटा स्पेसल गेस्ट आउनु हुँदैछ। ओके, अनि गाइज सो मेरो त्यो जुन चाहिँ मेरो भिडियो आउनु आँटेको छ फेसन सोको, त्यो पनि हेर्न नबिर्सिनु होला। ओके गाइज, सो आजको भिडियोलाई यति नै। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। तपाईँसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।